प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको उपसमिति मेडिकल कलेजहरूले एमबिबिएस र बिडिएसको शुल्क बढाउँदा त्यसलाई रोक्न तत्कालीन शिक्षा मन्त्रीले पहल नगरेको निष्कर्ष निकालेका छन्। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा संक्षिप्त प्रतिवेदन बुझाउँदै उपसमितिले मन्त्री परिषद निर्णय पालना गराउन शिक्षा मन्त्रालयले नै चासो नदिएको जनाएको हो। मन्त्री परिषदले एमबिबिएस अध्ययनका लागि उपत्यका बाहिर 42,45,000 रुपियाँ र उपत्यकाभित्र 38,50,000 शुल्क रुपियाँ तोकेको थियो। तर मेडिकल कलेजहरूले त्योभन्दा बढी शुल्क लिएका संसदीय उपसमितिले जनाएको छ। बैठकमा उपसभापति जयपुरी खर्तीले चिकित्सक शास्त्र अध्ययन संस्थान महाराजगञ्जले स्नातक तहका शैक्षिक कार्यक्रममा 5% शुल्क वृद्धि गरेको भन्ने कुरा आएको भन्दै सो वृद्धि चिकित्सा शिक्षा ऐन विपरीत रहेको बताएका छन्। उनले यिनको प्रावधान अनुसार चिकित्सा शिक्षा आयोगको उपाध्याय चयन प्रक्रिया जारी रहेको अवस्थामा विश्वविद्यालयले आफू खुसी काम गर्न नपाइने बताएका छन्। बैठकले मेडिकल डेन्टल कलेजहरूद्वारा सञ्चालन हुने शैक्षिक कार्यक्रमको प्रवेश परीक्षा भर्ना तथा शुल्क सम्बन्धी सरकारलाई नयाँ निर्देशन समेत गरेको सभापति खर्तीले जानकारी दिएका छन्। यो हाम्रो ऐनको हिसाबले अब त्यसरी जान चाहिँ गाह्रो हुन्छ, तर यो बिचको यो सङ्क्रमण जाने अवस्था जो अहिले बनेको छैन नबनेको अवस्थामा कसरी जाने भनेर मन्त्रालयले त्यो निर्णय गरेर होला। त्यो हाम्रो फेरि डिटेल जानकारी चाहिँ छैन। तर यो प्रतिवेदन के छ भने हामीले कुनै नयाँ बाहिर हामीले लेखेको पाएन। मैले पनि ऐन कसरी कार्यान्वयन गर्ने, हामीले भनेको राष्ट्रिय चिकित्सा ऐन चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने स्पिडमा यो हरेक ऐनको पाठ पाठ केलाएर त्योमा राखेको छ। मलाई लाग्छ मानिसहरूले पनि अध्ययन गर्नु होला, एक दुईवटा कुरा बाहेक सबै ऐनकै कुरा कार्यान्वयन गर्ने भन्ने कुरा यहाँ राखेको छ। यसले पनि मानिसहरूले धेरै मेहनत गर्नुभयो संयोजन गर्ने हाम्रो मान्छे। यसमा धेरै कुरा चार पाँचवटा कुरा नै हाम्रो केन्द्रित गरेको छ। शुल्कमा एकरूपता लिने कुरा, मापदण्डलाई ध्यान दिने कुरा, त्यसपछि छात्रवृत्तिको सवालमा पनि हामीले विगतमा पनि हामीले अलिकति छलफल भएको थियो। हामी ऐनमा जो ड्राफ्ट ऐनमा लिएका छौँ त्यो चाहिँ हामीले विवाद नहोस् भनेर संविधानको संविधानमा जे उल्लेख भएको छ ती हुबहु शब्द हामीले ऐनमा राखेका थियौँ। अहिले पनि त्यही हुबहु हामीले यहाँ राखेको मैले पाएर यो कार्यान्वयन हुनुपर्छ भन्ने आएको छ। समितिले निर्देशन गरेको 10 बुँदामा चिकित्सा शिक्षा 2075 पूर्ण कार्यान्वयन गर्न सरकारलाई भनिएको छ। बैठकले समिति अन्तर्गत मेडिकल कलेजको शुल्क विवाद लगायत विविध विषयमा अध्ययन गर्न गठित उपसमितिको समय अवधि 3 हप्ता थप गरेको छ। समितिका संयोजक राईका अनुसार प्रतिवेदन मस्यौदा लेखन कार्य अन्तिम चरणमा रहेको छ।